Come and fly away with me. Come and fly away with me. Come and fly away with साह्रै राम्रो दिस इज टिका रिसोर्ट एन्ड उहाँ हुनुहुन्छ एकदमै राम्रो मान्छे So from here you feel that we are the entrepreneur. थ्याङ्क यू Not only work in Australia, but Nepali citizen. दाइलाई पनि धेरै धेरै धन्यवाद दाजु Room number कति हाम्रो? थाहा छैन दाइ 403 र 409 झापा बिर्ता मोड पछि हामी छौँ अहिले पोखरामा ह्याभिङ आवर ब्रेकफास्ट बेबी ब्रेकफास्ट कस्तो कति अविनाश ब्रेकफास्ट कस्तो छ गोल पनि अलिक दबाएर खाने छ हामीले भर्खर ब्रेकफास्ट पनि गऱ्यौँ अब हाम्रो प्लान चाहिँ सोना र स्टिम बसिसकेपछि विल गो फर बिट अफ सपिङ अनि भोलिको तयारी गर्नुपर्ने छ भोलि बिहानै उठ्नेवाला छौँ हामी त्यसपछि आजको दिन एकदम बिजी हुनेवाला छ र वी आर प्रिटी एक्साइटेड है त somewhere by the Emerald Sea, where the moon and water meet. Somewhere close to harmony, when the world is sound asleep. Something's gonna bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away. लुगा धुन खै कति पैसा रुपियाँ लिएर आइस यो ट्याक्सले दिन्छु भनेर ल्याएको हो साह्रै राम्रो चोक्टा खान गएको बुढी झोलमा पनि डुबेर थियो के चेकिङ सकिसकेपछि अब हामी जानेछौँ स्पा स्पाको काण्डमाथि काण्ड भइरहेको छ कहाँ गर्ने थाहा छैन हन्टिङमा छौँ हामी सबजना त्यसै काण्ड लाग्छ मसाज गर्ने पात्रहरू यहाँ पुग्यो भने तेरोमा मेरो रेकमेन्डेसन मैले लिएर आएको है जिम्मेवारी पनि मैले दिन्छु कपाल मसाज दिन हेर्दा हामी आफ्टर अल दिस दामी एक्साइट आफ्टर अल सब यो long days पछि चाहिँ I think we both deserve this retreat. And the baby? हामी चाहिँ जाँदैछौँ अब KTM सिटी यहाँ पाउँछ एकदम राम्रो ट्रेक सेकको सामान सब मेड इन नेपाल प्रोडक्ट वी सुड सपोर्ट आवर नेपाली बिजनेस हाम्रो ज्याकेट किन्ने काम चाहिँ सक्यो वी गट द ज्याकेट गर्दै हुनुहुन्छ पे अब हामी कोल्ड स्टारको जुत्ता किन्न जाँदैछौँ होइन एकदम नेपाली प्रडक्ट अन्ली हाम्रो गोल चाहिँ त्यही हो कोल्ड स्टार मेरो साथी हुनेछ भोलिको लागि जुत्ता पनि किनियो के किनियो डिजिआई ओ होइन होला त किनिसकेको थिएँ व्यापारीले व्यापार गर्दैछ फोनबाट है तिमीलाई जुराती सपनामा
बिहानको 6 बजे छ एक्ज्याक्टली बेबी तिमी रेडी छौ ल न सबजना एकदम ट्रेकर्स गेजमा रेडी छ है साथी तिमी रेडी लेट्स गो होइन होला साथी पनि पुरै गियरमा हाम्रो मम र ममता म्याडम पनि पुरै गियरमा हुनुहुन्छ है हाम्रो यहाँ स्पेसल गेस्ट हुनुहुन्छ यहाँ बहिनी उहाँ पनि एकदम आम एक्साइटेड अन्नपूर्ण बेस क्याम्पको यात्रा हाम्रो सुरु भयो है अब हाम्रो होटलबाट हामी जाँदैछौँ कुन ठाउँमा जाँदैछौँ नहीं फर्स्ट स्टप कहाँ हो हाम्रो अब यहाँबाट हामी जान्छौँ झिनु डाँडा कति टाइम लाग्छ दाइ झिनु डाँडा जान 2 देखि 2.5 घन्टा भनौँ यात्रामा अन्त हामी चाहिँ त्यस्तो खतरा ट्रेकर पनि होइन नर्मल मान्छे वर्षको एकचोटि जस्तो जाने मान्छे हो होइन बिगिनर नै हो हामी पनि अब सायद इजिली नै जान्छ मलाई यताउति कुरा सुन्दाखेरि क्रस होइन हजुर हजुर हो नि पैसा छैन 2-4 दिन जान होइन अनि दुईवटा साथी मिल्यौँ एउटा भेडाबोटाले मेरो साथीले नमिल्यो भने त्यो त भयङ्कर हिँड्ने तपाईँको त्यति बेला जाँदाखेरि गोबनबाट हिउँथ्यो कि यति हाइट थियो कि त्यस हाइट थियो त्यसको पछि त्यसो सोह्रले हिँडेको म चाहिँ एक दिनमै भइपुग्यो कि हामी अस्ति गएर लग हामी बिहानको 3 बजी हिँडेको बेलुका 11 बजी त हामी घाटुकै आइपुग्यौँ एक दिनमा गएर आएको ठाउँमा 5 दिन लगाएर जाने अन्तिम गरिदिन्छ स्पेसली ममता म एक्लै हिँडेँ नि त 20 दिन नै आइपुग्छ तिमी कति दिनमा आइपुग्थ्यौ होला साथी 3 दिन तिमी बेबी 5 दिन अन्त 5 म चाहिँ आइदिन्थेँ होला त्यो 10-12 घन्टामा चाहिँ पवन दाइ जस्तो जस्तै हो लुम्नेमा छौँ हामी खाजा खान्छौँ सेल चिया त्यो हो लाइफ होइन अब रमाउनुपर्छ मेन कुरा आफू खुसी हुनुपर्छ अब कोही अबको 3 वर्ष 4 वर्षपछि नेपाल आउँदैछन् तैपनि म थाकेँ अझै थाकेरै बस्छु होइन सुत्छु भनेर बस्छ नि होइन त्यसलाई चाहिँ म के भन्नु चाहन्छु भने हामी 1 महिनालाई यहाँ छुट्टी लगाएको छौँ त्यही भएर इन्जोय गर्नुपर्छ बेस्ट जति सक्दो सुत्ने हामी भोलि सुतौँला पर्सि सुतौँला अर्को महिना सुतौँला तर घुम्नु चाहिँ आज पर्यो के पर्यो चिया कफी पनि भइसक्यो अब हाम्रो नेक्स्ट स्टप भनेको सिधै झिनु डाँडा हुन्छ है त अर्को गाडीमा हो है यो ब्यागलाई अलिकति साइडमा राखेर यतै पेलिदिउँ न त के हुनु अन द वे हाम्रो भाइहरू चाहिँ स्कुल जाँदै हुनुहुँदो रहेछ टक्क अब यहाँबाट गाडीमा चढेर जसले पनि दिने कि बच्चाहरू भन्ने दिन पऱ्यो नि यहाँ ठुलोले पुगेको भए हो हामी मात्रै जाने भन्ने हुन्थ्यो हो नि त्यहाँ माथि जानुपर्ने यिनीहरूलाई स्कुल बसेर एकैछिन है
सबै उकालो चढ्ने है त्यो अघि फेरि त्यो बाटोबाट आएको यहीबाट आउँथ्यो कि घाटो जाने ए त्यो धम्बु जाने बाटो हुन्थ्यो नि बाई गरिदेऊ बाई गरिदेऊ ओ नाइस बाई गरिदेऊ भाडा दिन्नौ भाडा चाहिँ भोलिको टिफिन हाम्रो नाममा है ल सामरोङ भन्ने ठाउँमा आयौँ अब यहाँबाट झिलु डाँडा उता यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ होइन पछाडि अब हिमाल देखिन्छ कि देखिँदैन हेर न ठेकेर ब्याक ब्याग रेडी हामी तयार छौँ यस अहिले सबको अनुहारहरूमै पुरा अनुहारमा चमक छ नि होइन बास अनुहारमा कतिको चमक छ खै देखा यता ओ तेरो अनुहारको चमक देखा नि यता एकचोटि तिम्रो मेरो पनि चमक चाहिँ राम्रै छ अहिलेसम्म है सुरु नै गरेँ चमक मेरो छ सबैभन्दा चमकदार अनुहार हामी चाहिँ अब छौँ झुलुङ्गे पुलमा यहाँ एक्साइटमेन्ट छ यस्तो दामी ठाउँ गड यात्रीहरू के छ त पदयात्रा सुरु भएको ठिक छ एकदम पोजिटिभ भाइब्स आइरहेको नानो ठिक छ एकदम पोजिटिभिटी आइरहेको छ मलाई चाहिँ तल चाहिँ यस्तो छ है देन यतापट्टि यस्तो खोज पुरै नमस्ते दाइ फेरि ल नमस्ते हजुरहरूलाई झिलु डाँडामा स्वागत छ वेलकम टु एबिसी क्याम्प थ्याङ्क यू है ब्रो हल्का फुल्का मात्र केही होइन थियौँ सबजना टी सर्टमा आइसक्यो इभन म पनि सेडीको मुखमा अझै पनि रौनकै छ है एक्साइटेडै थियो भने अझै यतिकै म थाकिसक्यो होइन सुरु चाहिँ बल्ल भयो क्या अब उकालो सर लगाइ हामी चाहिँ आइपुग्यौँ त्यहाँबाट यहाँ माथि है त्यहाँबाट यहाँ अब यहाँ हामी छौँ टी हाउसमा है अब मेरो धर्मपत्नी यहाँबाट अब हामी जान्छौँ सिधै माथि अब 700 मिटर जस्तोमा उकालोमा चाहिँ हामी खाना खाने ठाउँ छ हाम्रो है त चिकन खाना कता हो यता दाइ चिकन खाना धन्यवाद नबोल्ने मान्छे शान्त बस्नु चाहने मान्छे यो खाएपछि हामी अहिले आयौँ यो ठाउँलाई के भन्छ केटा हो छुमरममा छौँ हामी होइन छुमरममा चाहिँ अब खाना खाने ब्रेकमा छौँ 5 देखि 6 घन्टा ट्रेक गऱ्यौँ हामीले अहिले आएर खाना खाँदैछौँ पानी हल्का परिरहेछ तर फेरि पानी रोकिन्छ होला है तर यत्रो माथि हाइट आउँदा पनि लुक एट दिस isn't this the satisfaction, right? Everyone's enjoying their meal. बर्गर खाना चाहिँ खायो हामीले एकदम मिठो खाना होइन अब 1.5 घन्टा लाग्छ भने चाहिँ हामी जानुपर्ने हो त्यहाँ माथि त्यही बास बसिन्छ आज चाहिँ आँखा अगाडि चट्याङ पर्यो सातो पुत्लो उड्यो मेरो भोलि थर्र कामे कालेको एक्सपिरियन्स के भयो कस्तो भयो सँगै थियो सुनौँ अगाडि का लिटरली गुम्बा अगाडि ल्यामा चट्याङ पर्दिन झन् नै तर रमाइलो हजुर चर्चा के छ अझै सातो भइरहेको छ अप्पर सिनमा जाँदैछौँ
अब हामीलाई 1 घन्टा लाग्नेछ म जसरी हिँड्यो भने चाहिँ 45 मै पुगिगेला तर हामी जसरी हिँडे पनि पुग्ने हाम्रो लक्ष्य छ यसमा म कालेलाई दिन्छु काले के भन्न चाहनुहुन्छ यहाँ कालेको धर्मपत्नी यस्तो हुनुहुन्छ मेरो धर्मपत्नी उ त्यहाँ प्रिन्सेस हो नि मेरो धर्मपत्नी ल सक्छ सक्दैन नि बी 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 स्टे ट्युन भन्न चाहनुहुन्छ उहाँ अब हाम्रो धर्मपत्नी के भन्न चाहनुहुन्छ मेरो चाहिँ कसरी आइरहेछ सुपर हिट हामी चाहिँ अप्पर सिनमा आइसकेका छौँ यस्तो छ भ्यू चाहिँ हेर्नुहोस् है त आफ्टर अल कस्तो खालको साग पहिला त्यो भन यो हरियो हरियो जस्तो छ खै स्वाद कस्तो छ त स्वाद त लगभग गुलियो होला गुलियो हालिदियो प्लिज लाइक गुली साग हालिदियो त प्लिज यति थ्याङ्क ए पुग्छ बाबु पुग्यो धेरै धेरै धन्यवाद गुड मर्निङ उठिसक्यौँ हामी अब हामी जान्छौँ हाम्रो यात्रा हुन्छ दोभानतिर त्यहाँ गएर खाना खाएर हामी चाहिँ देउरालीमा स्टप गर्न देउरालीमा चाहिँ सुत्ने गरी पुग्न चाहिँ हामी ट्राई गर्छौँ है चेक दिस वेदर सिन्वा ब्याम्बो त्यसपछि दोभान हिमालय देउरालीमा चाहिँ हामी बस्ने प्लानमा छौँ देन चाहिँ हाम्रो दिदी हामी अप्पर सिन्वामा बसेको हाम्रो ओनरजी एकदम दिदी ल दिदी बाई बाई हस् दिदी लेट्स गो बादल माथि जति पैसा त्यसकै होस् होइन तर लाइफमा एकचोटि यसरी हिँडेर पदयात्राको रमाइलो चाहिँ गर्नुपर्छ द्याट्स माई फिलोसफी ब्रो बुझ्यो नि लाइफमा क्या यस Look at this. के यो कुरा हामीलाई पैसाले किन्न सक्छौँ त हामी आइपुग्यौँ ब्याम्बो 2145 मिटर यस्तो ठाउँहरूमा आएर चाहिँ ढोग्नुपर्छ है हामी छौँ अहिले ब्याम्बोमा नेक्स्ट स्टप भनेको हाम्रो कहाँ हुन्छ साथी दोभानमा जान्छौँ पुग्छौँ हामी त्यहाँ गएर खानासाना खाएर त्यस पछाडि हाम्रो यात्रा आज सुत्ने भनेको देउरालीमा हुन्छ पानी परिरहेछ हामी चाहिँ अब वे टु दोभान अल गुड हजुर सर यस सर पैसाले के किन्न सक्दैन रे बेबी Look at this. हाम्रो डे 5 ट्रेक अन्नपूर्ण बेस क्याम्पको दोस्रो दिन आज पहिलो दिन हामी त्यहाँ बस्यौँ अप्पर सिन्वा दोस्रो दिन सिन्वाबाट बिहान हिँडेर हामी दोभान आइपुग्यौँ यहाँ खानसाना खान्छौँ हामी खानसाना खाइसकेपछि हाम्रो अर्को स्टप भनेको जहाँ हामी सुत्छौँ आज देउराली हुनेछ अहिलेसम्म रमाइलो भइरहेछ साथीभाइहरू हाम्रो नयाँ साथी पनि एकजना भेट भयो यही रहेछ रमाइलो पार्टी हाम्रो है साथीलाई
नयाँ साथी यहाँ हुनुहुन्छ हेलो भनिदिनु ल लेट्स गो डबल एक्सप्रेसो विथ ब्राउनी त्यो पनि कहाँ आएर भन्दाखेरि दोबान यस्तो दामी सेटअप छ यहाँ यहाँको दारी यस्तो राम्रो के खाने जे नि छ सुविधा फ्रेन्डली सुविधा पर्फेक्ट ठाउँ दोबान दाल भात पावर 24 आवर दोबानमा हाम्रो गोल त्यहाँ पुग्ने बाटो अल द वे यहाँबाट यस्तो गएर त्यहाँ यो ठाउँको नाम चाहिँ हिमालय हो होइन यस पछाडि हाम्रो स्टप भनेको देउराली हुन्छ जहाँ हामी रेस्ट गर्छौँ आजको रातको लागि हल्का निलो निलो आकाश देखिरहेछ तर कालो पनि छ यस्तो दामी ठाउँ छ है गेट फ्ल्याग्स म चाहिँ हाम्रो अविनाश साथी भन्नुहोस् मेरो इन्टरभ्यू लिनुहुन्छ हजुरलाई अहिलेसम्म सोफार कस्तो लाग्यो साथी सोफार सो गुड होइन एकदमै राम्रो लागिरहेछ होइन एकदमै दामी बाटो सबै पिपुल आर रियली गुड अब यो ठाउँको विशेषता चाहिँ भन्छु म यहाँ प्लिज यहाँबाट पानी बग्दै बग्दै माथि त्यहाँ माथिबाट हजुर यहाँबाट बग्दै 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 यताबाट पनि बग्छ हजुर अनि त्यहाँबाट पनि बग्दै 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 त्यो एक त्यो दुई ठाउँमा गएर सबै त्यहाँ मिसिएर होइन सेतो पानीको त्यो फ्लो पनि धेरै ठोकेर त्यो सेतो भयो यस्तो छ अब हामी देउराली जानु छ 2 घन्टा लाग्छ हाम्रो देउराली जानलाई हजुर हामी दामी वी आर डुइङ भेरी गुड एभ्रिवान्स ओके होइन वी अल आर प्राउड अफ इच अदर होइन त्यो पानी एकदमै परिरहेको थियो दिस इज निडेड इट्स एक्चुअली ब्युटिफुल हजुरहरूलाई एउटा कुरा देखाउँछु फलो मी चेक दिस आउट दाजु के छ हाँस्नुहुन्छ दाजु के हो यति अब उकालो सकिएन हिमालयबाट अब देउराली जाँदैछौँ यो म चाहिँ अलिकति जुम आएँ जस्तो लाग्यो जुम हटाइदिएँ मैले त्यही हो म राम्रो छु यो चाहिँ हाम्रो दामी बनाएको छ बाटो एकदमै राम्रो बाटो यति उकालोमा पनि यसरी हिँडिया छ ल त्यहाँ पुग्नु भएको छ हाम्रो सर यो खोला चाहिँ एभलान्चको एकदमै ठुलो थ्रेटवाला खोला यहाँ चाहिँ कुद्नु हुँदैन भन्नुहुँदो रहेछ यहाँको मान्छेहरूले हामी पार गऱ्यौँ हाम्रो साथीहरू त्यहाँ पार गर्दैछन् यहाँ छ झरना झरनाको मूल बरफ हिउँ नै जमेछ सरिक के छ त अवस्था तिम्रो Door to heaven. यो भर्खरैसम्म देखिरहेको थियो यो यहाँ एउटा डाँडा थियो
डाँडामा हिउँ परिरहेको थियो भर्खरीको भर्खरी ढाकियो यहाँ अब हामी त्यहाँबाट त्यहाँ पुगेपछि जस्ट त्यो उकालो पुगेपछि हामी देउराली आयौँ सोफा सो गुड कस्तो भइरहेछ Look at my face, bro. लाखौँ स्टेप हिँडे जस्तो लागिरह 2000 जति हिँड्यो होला एकाएक बादल आइदिएको छ यहाँबाट हिँड्दै हामी यहाँ पुग्यौँ यहाँबाट यो डाँडा थियो म हेर्दै थिएँ तर एकाएक बादल आइदियो अहिले पुरै केही देखिन्न अड्डा केही पनि देखिन्न यही हो यहाँको वेदर यहाँ हाम्रो बुद्धजी हुनुहुन्छ त्यही हो यहाँ हाम्रो जनताहरू हुनुहुन्छ रेस्टिङ पोइन्ट ओके हामी चाहिँ आइपुग्यौँ कहाँ आइपुग्यौँ गर्ल्स देउराली कति हाइट 3200 meters morning from देउराली बिहानको 6 बजिरहेछ यो पुरै रेन्ज पुरै हिँड्दै छोप्दै थियो हिजोसम्म पुरै नै यहाँ एउटा ट्रेकर छ होइन पुरै हिँड्दै छोप्दै थियो आज यस्तो छ हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ माछापुच्छ्रे बेस क्याम्प हो यहाँबाट 3 hours वक भन्दै हुनुहुन्थ्यो हामी जस्तो मान्छेलाई चाहिँ 4 घन्टा लाग्न सक्छ बट इट्स ओके आकाश निलो छ अब चाहिँ हामी ब्रेकफास्ट खाँदैछौँ होइन देउरालीमा अब हामी चाहिँ देउरालीबाट भर्खरै हिँडिसकेका छौँ हाम्रो आजको प्लान भनेको माछापुच्छ्रे बेस क्याम्प एम्बेसीमा गएर लन्च गर्ने देन विल बी हेरिङ टु एबिसी अन्नपूर्ण बेस क्याम्प हाम्रो गन्तव्य त्यहीँ छ अनि आजको रात हामी त्यहीँ बस्छौँ यस्तो छ हाम्रो अझै सर चाहिँ त्यहाँ हुनुहुन्छ साथी आउँदैछ अझै सर यहाँ तपाईँको भ्लगमा तपाईँ के भन्न चाहनुहुन्छ यहाँ आउनु ल आजको प्लान मैले बताइदिइसकेँ तपाईँ पनि यसो मलाई हेरेर नि सुतेर यो भ्लग हेरिरहने मान्छेहरूलाई नि रिग्रेट गर्नुपर्छ क्या एकचोटि देखाइदियो त यहाँ आउनु पर्यो क्या यो रियल वर्ल्ड खाटमा एसी चलाएर कोल्ड ड्रिङ्क खाँदै फेसबुक स्क्रोल गर्ने होइन केटा हो बी अ रियल म्यान रियल वुमेन कम डु दिस एडभेन्चर से सँगै हिँडौँ न अलराइट जम्प Look at that. पुरै आइस हेलो गाइज यो कहाँ हो थाहा छ हेरौँ है त कहाँ हो कता हो कता हो हामी चाहिँ कता हो 800 meters to go to MBC बाटो यस्तो छ सबको हालत यस्तो छ ट्रेकर के भन्यो अरे बेबी एबिसीबाट केमा जाने रे हेलिकप्टरमा फर्किने यता हेरेर भन न केमा फर्किने रे हेलिकप्टरमा फर्किने किन गाह्रो भयो त केमा फर्किने रे
माछापुच्छ्रे बेस क्याम्प आइपुग्दाको हालत यस्तो छ, यता यस्तो छ, यता यस्तो छ। मेरो आफ्नै हालत गम्भीर छ। वेलकम टु द रियल अजय भ्लग अगेन। त्यो भन्नु पर्दैन ल, मैले त्यो क्यान्सल गरिदिएँ है त। अब हामी एमबिसीमा खाजासाजा खाएर लोड थाकेका थियौँ। खाजासाजा खाएर अब हामी आफ्नो गन्तव्य विच इज एबिसीतिर लाग्दैछौँ। अब मैले मेरो फेस देखिरहनु भएको छ तपाईँले, मैले ब्याक क्यामेरा गर्छु, तपाईँ टुवा पर्नुहुन्छ है त। लुक एट दिस भ्यू, हो माई गॉड गाइज। हेलो हेलो फेरि हेलो हेलो गाइज। ल है है अजिज्यू, सरिताज्यू, अनुसाज्यू, ममताज्यू। आज सबभन्दा अगाडि ममताज्यू हुनुहुन्छ। अन द वे टु एबिसी। ल लेट्स गो गाइज। हामी हाम्रो ट्रेकको चाहिँ अलमोस्ट 95% चाहिँ कम्प्लिट गरिसक्यौँ। 5% ओन्ली लेफ्ट। हाम्रो साथी भाइ बहिनीहरूको एनर्जीलाई गर्नुपर्छ। थकै लाग्यो भने हामीले वी आर पुशिङ इच अदर्स होइन। सो इन एन आवर विल बी देयर। रमाइलो भइरहेछ। Peace. Finally, fucking hell. Onboard base camp. Here we are. सबजना आइपुग्यौँ, राम्रोसँग आइपुग्यौँ, रमाइलो भयो। It will be one of the greatest moment of our life. Thanks to these beautiful people who are on this journey. चिया खाऊँ ल पहिला। फाइनली हामी चाहिँ सबैजना आइसक्यौँ एबिसीमा। चिया खाँदैछौँ। एकदमै दामी वेदर छ, चिसो छ। हाम्रो भुलियाबाट थाहा हुनसक्छ है। एकचोटि बाहिर देखाइदिउँ न नसरी। यस्तो रमणीय वातावरणमा हामी चिया खाँदैछौँ। कि नेपाल स्वर्ग होइन? सायद यही नै होला स्वर्ग। Good morning from Annapurna Base Camp. Look at this 360 view of mountains. Hello kids. This is your mom and dad. This is your mom and dad. We are in the कति भयो हामी? हामी 26 वर्षको भयौँ र हामी यहाँ छौँ अहिले Annapurna Base Camp. Annapurna Base Camp. Though we are a little bit sick, तर पनि बिरामी छौँ। we made it finally. You guys, हुन्छ नि, you don't even exist now, but this message is for you. Always enjoy your life. Do what you love. This is the message for you from your mom and dad. We love you. Love you. Annapurna Base Camp, बन्द नाक, रुगा, कोही गल्या छ र यस्तो अविस्मरणीय याद लिएर हामी फर्किँदैछौँ। धेरै धेरै धन्यवाद अन्नपूर्णलाई। One of the best place in the earth. Heading back to home now. Totally worth it. We had fun. Alright, this is the end of Annapurna Base Camp trek vlog. रमाइलो भयो, लाइफको एकदम बवाल मोमेन्ट पनि क्रिएट भयो। हल्का रुगा पनि लाग्यो, गाह्रो पनि भयो, तर टोटली वर्थ इट। किन भनेपछि चाहिँ लेट मी शो यु दिस। यो भ्यूको लागि चाहिँ इट्स टोटली वर्थ इट। Totally worth it. सारङ्गी रेटौला, मौका मिले फेरि भेटौँला।
एबिसी यो मान्छे साँच्चीकै पुगेर आयो कि आएन भनेर चेक चाहिँ यसरी गर्नुपर्छ। यो चाहिँ नाटक गर्यो होइन तर यो साँच्चीकै Well, this is the end of ABC trek. Alright, bro. Hey, it was nice to meet you. Hey, sure, bro. Hey, thank you. प्यारे की